यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुख्यमन्त्री नियुक्ति प्रक्रियामा सभामुखको हस्ताक्षर प्रयोग गर्नु संविधान विपरीत रहेको ठहर गर्दै सर्वोच्च अदालतद्वारा कोशी प्रदेश सरकार गठन प्रक्रिया बदर। सर्वोच्चको आदेशपछि सरकार गठनको नयाँ प्रक्रिया अघि बढ़ाइने मुख्यमन्त्री उद्धव थापाको प्रतिक्रिया। साताव्यापी इटली भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कनुहुँदै मिटर ब्याज समस्या समाधान गर्ने उद्देश्यले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। जनताले थाहा पाउने गरी सूचना दिनु सरकारको दायित्व भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सुन तस्करी प्रकरणको सत्य तथ्य छानबिनका लागि सम्बद्ध निकायबीच समन्वय हुनुपर्नेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जोड़। र फिलिपिन्सको राजधानी मलिना नजिकैको एउटा तालमा डुङ्गा डुब्दा कम्तीमा 23 जनाको मृत्यु। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठन त्रुटिपूर्ण रहेको ठहर गर्दै नियुक्ति प्रक्रिया उत्प्रेषणको आदेशले बदर गरेको छ। मुख्यमन्त्री नियुक्ति प्रक्रियामा सभामुख बाबुराम गौतमको हस्ताक्षर प्रयोग गर्नु संविधान विपरीत रहेको ठहर गर्दै सर्वोच्चले साउन 17 गतेभित्र नयाँ मुख्यमन्त्री नियुक्त भइसक्ने गरी प्रक्रिया अघि बढ़ाउन परमादेश समेत जारी गरेको छ। सर्वोच्च अदालतले संविधानको धारा 168 को 2 अनुसार कोशी प्रदेशमा 2 वा 2 भन्दा बढ़ी दलको सरकार बनाउन 7 दिनको समय दिएको हो। गत असाढ़ 21 गते सत्तारूढ़ दलहरूले सभामुख गौतमको समेत हस्ताक्षर बुझाएर मुख्यमन्त्रीमा दावी गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। सो निर्णय विरूद्ध एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले असाढ़ 22 गते सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतको फैसलापछि कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले अदालतको आदेशको सम्मान एवं कार्यान्वयन गर्दै सरकार गठनका लागि नयाँ प्रक्रिया अघि बढ़ाउने प्रतिक्रिया दिनुभएको छ। एमालेले पनि अब सरकार गठनमा लाग्ने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साताव्यापी इटली भ्रमण पूरा गरी आज स्वदेश फर्कँदै हुनुहुन्छ। अहिले बिहान 9:05 जाँदा प्रधानमन्त्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुने समय तालिका रहेको छ। संयुक्त राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनले इटलीको रोममा आयोजना गरेको खाद्य सुरक्षा सम्बन्धी कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड साउन 6 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले फूड सिस्टम समिटलाई सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूलन क्षमता सुदृढ़ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढ़ाउनु आवश्यक रहेकोमा जोड़ दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण दलमा उहाँका स्वकीय सचिव गंगा दाहाल, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुजाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत लगायत सहभागी हुनुहुन्छ। राष्ट्रिय सभाको हिजोको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सभाको सर्वसम्मतिले स्वीकृत भएको हो। विधेयक पारित भएसँगै अनुचित लेनदेन अर्थात मिटर ब्याजमा कार्यवाही गरिने व्यवस्था सहज हुनेछ। यसअघिको बैठकमा सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले राष्ट्रिय सभाले पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गर्नुभएको थियो। विधेयक टेबल गर्नु पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले अनुचित लेनदेन सम्बन्धी पीड़ितको आवाज सम्बोधन गर्न सरकारले ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा ल्याएको भए पनि प्रतिनिधि सभामा केही विशेष अप्ठ्यारो परेका कारण समयमा पारित हुन नसकेको जानकारी दिनुभएको थियो। मन्त्री गुरूङले अनुचित लेनदेनको विषयलाई छिटो र द्रुत रूपमा समाधान गर्ने मनसायका साथ राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गएको विधेयक प्रतिनिधि सभामा केही अप्ठ्यारो परिस्थितिका कारण समयमै
नै पारित हुन नसकेकाले साधारण विधेयकका रूपमा फेरि राष्ट्रिय सभामा पठाइएको जानकारी दिनुभयो। सभामा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले 60 दिनभित्र पारित गर्ने नियम भए पनि कानून मन्त्रीको स्पष्टोक्ति र विभिन्न विशेष परिस्थितिका कारण यस्ता विषय आगामी दिनमा नजिरका रूपमा नरहने गरी विधेयक अघि बढ़ाउन अनुमति दिइएको बताउनुभयो। बैठकको शुरूमा राष्ट्रिय सभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको सुन तस्करी प्रकरणमा गृहमन्त्री श्रेष्ठको समेत संलग्नता रहेको आरोप लगाउँदै अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्नुभएको थियो। उहाँले संसदीय छानबिन समिति बनाउने हो भने त्यसमा राष्ट्रिय सभाका सदस्यलाई पनि सामेल गर्नुपर्ने र गृहमन्त्री नारायण काजी श्रेष्ठबारे छानबिन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते दिउँसो 1 बजे बस्नेछ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले गरेका कामहरू जनताले थाहा पाउने गरी सूचना दिनु सरकारको दायित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित संवैधानिक निकाय, संघीय मन्त्रालय र केन्द्रीय निकायका प्रवक्ता तथा सूचना अधिकारीहरू बीचको अन्तर्क्रिया कार्यक्रममा मन्त्री शर्माले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सम्बन्धित निकायका प्रवक्ताहरू नै उपस्थित भएर सूचना दिन सके थप प्रभावकारी हुने बताउनुभयो। मन्त्री शर्माले सरकारले गरेका निर्णय र काम कारबाहीको प्रचार गर्नु पनि सरकारकै दायित्व भएको बताउनुभयो। महका कामहरू छन्, ती कामहरूलाई व्यवस्थित ढंगले अगाडि बढाउने, प्रचार प्रसार गर्ने, त्यसलाई सबै जनतालाई थाहा दिने, सूचित गराउने सबै जिम्मेवारी दायित्व पनि हाम्रो हो। मन्त्री परिषदको बैठक बसिसकेपछि हामी सामान्यतः पत्रकार सम्मेलन गर्छौं। तर पत्रकार सम्मेलन गर्ने बेला के हुने भन्दाखेरि सञ्चार मन्त्रालयका सचिव सहसचिव अनि मन्त्री, त्यसपछि 2 जना पत्रकार हुने, पत्रकार सम्मेलन गर्ने। यस्तो हुनुहुन्न भन्ने लाग्यो मलाई। जस कमसे कम सम्बन्धित मन्त्रालयको प्रवक्ता त्यो आफ्नो मन्त्रालयबाट भएको निर्णयको सम्पूर्ण जानकारी लिएर त्यो पत्रकार सम्मेलनमा उपस्थित भइदिने हो भने त्यो अलि राम्रो कि त्यो प्रभावकारी पत्रकार सम्मेलन हुन्थ्यो कि भन्ने। मन्त्री शर्माले सबै निकायका प्रवक्ता तथा सूचना अधिकारी बीच सूचनालाई व्यवस्थित रूपमा आदान प्रदान गर्न साझा पोर्टल निर्माणको काम अघि बढ़ाइएको जानकारी पनि दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले पारदर्शिता र विश्वास कायम गर्न पनि भएका कामहरू आम नागरिकले थाहा पाउने गरी सूचना दिन हिचकिचाउन नहुनेमा जोड़ दिनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले सरकारले गरेका राम्रा काम सार्वजनिक गर्ने सन्दर्भमा देखिएका समस्या समाधान गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। कार्यक्रममा पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले प्रवक्ता तथा सूचना अधिकारीलाई कसरी सूचना प्रभावकारी रूपमा प्रवाह गर्न सकिन्छ भन्ने बारे प्रशिक्षण दिनुभयो। छलफलपछि हरेक 2 महिनामा प्रवक्ताहरूको अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने, सबै प्रवक्ता र सूचना अधिकारीहरूको डिजिटल नेटवर्क बनाउने, हरेक मन्त्रालयबाट प्रवाह हुने सूचनाहरू सूचना तथा प्रसारण विभागको वेबसाइटबाट सार्वजनिक गर्ने र सरकारका प्रवक्ताको पत्रकार सम्मेलनमा सम्बन्धित मन्त्रालयका प्रवक्ताहरू सहभागी हुने निर्णय गरिएको छ। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वीरेन्द्र सैनिक अस्पताल छाउनीको स्थलगत निरीक्षण गर्नुभएको छ। रक्षा मन्त्री खड्काले अस्पताल निरीक्षणका क्रममा अस्पतालबाट भइरहेको सेवा प्रवाहबारे अस्पतालका विभिन्न विभागमा पुगेर जानकारी लिनुभयो। सेवाग्राही तथा अस्पतालमा कार्यरत चिकित्सक, नर्स तथा अन्य कर्मचारीहरूसँग पनि उहाँले हिजै छलफल गर्नुभयो। अस्पतालको स्थलगत निरीक्षणका क्रममा कार्यवाहक प्रधानमन्त्री खड्कासँगै प्रधान सेनापति प्रभुराम शर्मा सहित उच्च सैनिक अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। अस्पताल निरीक्षणका क्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले सीमित स्रोत साधन र भौतिक संरचनाका बावजुद अस्पतालबाट सन्तोषजनक सेवा प्रवाह भइरहेको भन्दै खुशी व्यक्त गर्नुभयो। उहाँले अस्पतालबाट एकीकृत रूपमा अझ बढ़ी गुणस्तरीय सेवा दिन आग्रह पनि गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले असंलग्न परराष्ट्र नीति तथा सन्तुलित र तटस्थ छिमेक सम्बन्ध नेपालको परराष्ट्र नीति रहेको बताउनु भएको छ। वर्ल्ड पीस काउन्सिलको दक्षिण एसियाका प्रतिनिधिहरूसँग हिजो पार्टी कार्यालय च्यासल ललितपुरमा भएको अन्तर्क्रिया कार्यक्रममा एमाले अध्यक्ष ओलीले अहिले पनि विश्वमा ठूलो जनसंख्या, गरीबी र भोकमरीबाट ग्रस्त रहेको बताउनुहुँदै यस्तो अवस्थामा मानव जातिले शान्तिको अनुभूति गर्न नसक्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले नेकपा एमालेको राजनीतिक सांगठनिक अवस्था र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पार्टीले आफ्नो गन्तव्य बनाएर अघि बढ़ेको बताउनुभयो। वर्तमान सरकार फरक फरक दृष्टिकोण रहेका दलहरूको अस्वस्थ गठबन्धन भएको आरोप लगाउनुहुँदै उहाँले भोकमरीको अन्त्य, गरीबी निवारण जस्ता दिशामा वर्तमान सरकारले प्रगति गर्न नसकेको धारणा राख्नुभयो। अध्यक्ष ओलीले सबै नागरिकले समान अधिकार, सामाजिक न्याय र भयरहित वातावरणमा बाँच्न पाउनुपर्ने मान्यता स्थापित गर्ने दिशामा आफूले काम गरिरहेको पनि बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ितलाई आवश्यक समन्वय गरी न्याय दिन निर्देशन दिनुभएको छ। मध्य प्रदेशका विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रशासनिक निकायका प्रतिनिधि तथा सुरक्षा निकायका प्रतिनिधिहरूलाई शान्ति सुरक्षा एवं समसामयिक सेवा र वितरण चुस्त बनाउन हिजो निर्देशन दिनुभएको हो। बर्दिवासमा आयोजित कार्यक्रममा उहाँले नेपाल भारत सीमामा हुने सामान ओसार पसारमा राज्यलाई नोक्सानी पुर्याउने वा अवैध ओसार पसार गर्ने कामलाई कड़ाईका साथ नियन्त्रणमा लिन पनि उपप्रधानमन्त्री श्रेष्ठले निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भन्सार विभागमा कार्यरत कर्मचारीहरूलाई दृढ़ताका साथ काम गर्न निर्देशन दिनुभएको छ। विमानस्थल र भन्सार अनुगमनपछि हिजो मन्त्री डाक्टर महतले आगामी दिनमा कुनै पनि बहानामा वा कुनै पनि तवरबाट गैरकानूनी काम हुन नदिने प्रयासका लागि जिम्मेवार हुन सम्बद्ध अधिकारीहरूलाई निर्देश गर्नुभयो। अपराध र तस्करी गर्ने मनसाय भएका व्यक्तिले नयाँ नयाँ प्रविधिको प्रयोग गरिरहेकाले सरकारले पनि प्रविधिमा समय सापेक्ष परिवर्तन र विकास गर्नुपर्नेमा अर्थमन्त्री डाक्टर महतले जोड़ दिनुभयो। अर्थमन्त्री डाक्टर महतले विमानस्थलमा भन्सार प्रक्रिया पूरा गरी सामान आउँदै गर्दा के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ र प्राविधिक रूपमा के कस्ता समस्या छन् भन्ने विषयमा जानकारी लिनुभएको भन्सार विभागले जनाएको छ। त्यसक्रममा मन्त्री डाक्टर महतले सुन तस्करी प्रकरणको सत्य तथ्य जाँचबुझका लागि राजस्व अनुसन्धान, भन्सार विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन मन्त्रालय लगायत सम्बद्ध सबैको समन्वयकारी भूमिका हुने हो भने प्रगति हुने धारणा राख्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले 6 महिनाभित्रमा नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने किसिमले मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। धनुषाको सपहीमा विश्व स्वास्थ्य संगठनको सहयोगमा निर्माण भएको प्रदेश स्वास्थ्य आपतकालीन कार्य संचालन केन्द्र हिजो प्रदेश सरकारलाई हस्तान्तरण गर्नुहुँदै मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयले पहिलो पटक निजी तथा सरकारी अस्पतालहरूमा गरी 3025 शैय्या गरीब र विपन्न वर्गका लागि निशुल्क रूपमा उपचार गर्ने व्यवस्था मिलाएको बताउनुभयो। उहाँले अस्पतालको 10% शैय्या निशुल्क गर्नुपर्ने प्रावधानको पालना सबै अस्पतालले गर्नुपर्ने, अन्यथा कार्यवाही गरिने स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लमजुङको दुराडाँडाको हलो क्रान्ति नै नवचेतनाको शुरूआतका रूपमा रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र हलो क्रान्ति नेपाल तथा तोयानाथ स्मृति प्रतिष्ठानको सहकार्यमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले दुराडाँडाको हलो क्रान्ति चेतना र क्रान्तिको शुरूआतका रूपमा रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सबै जात जाति, भाषा भाषी, संस्कृति र सम्पदाको संरक्षण गरी अघि बढ़नु जरूरी रहेको पनि उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिकलाई लक्षित गरी सिन्धुलीको कमलामाई नगरपालिकामा सञ्चालन गरिएको दिवा सेवा केन्द्र प्रभावकारी बन्दै गएको छ। घर परिवारका सदस्यहरू काममा व्यस्त हुँदा एक्लै दिन कटाउन मुस्किल हुने ज्येष्ठ नागरिक सदस्यहरूका लागि दिवा सेवा केन्द्र बसी बियालो गर्दै समय बिताउने घर बनेको सिन्धुलीबाट संवाददाता कमल सरला सुनवार बताउँछिन्। कमलामाई नगरपालिका सिन्धुलीमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालनमा आएपछि ज्येष्ठ नागरिकहरूले आफ्नो दैनिकीलाई सहज बनाउने दोस्रो घरको रूपमा दिवा सेवा केन्द्रलाई लिएका छन्। दिवा सेवा केन्द्रमा रमाइलो, नाचगान, धर्मकर्म गर्ने र सुख दुःख साट्ने थलो बनाउँदै आएका छन्। कमलामाई नगरपालिका 9 भिमानका ज्येष्ठ नागरिक हरिबहादुर थापा। त्यहाँ फुलको बिरुवा सुक्यो छ, कसले पानी हालिदियो, गमला यताउति गऱ्यो, सबै आफ्नो आफ्नो धनमा गइहाल्छ। मैले चाहिँ यसमा त म आज चाहिँ फलान ठाउँ जान्छु है भनेर सल्लाह लिएर त्यस्तै कमलामाई नगरपालिकाकै जीवनाथ अधिकारीले पनि आफ्नो दौतरी उमेरका साथीहरूसँग भेटघाट गर्न ज्येष्ठ नागरिक सेवा केन्द्र पुग्नुहुन्छ। रोजगार र उच्च शिक्षाको लागि सन्तान घरबाट टाढिए पनि ज्येष्ठ नागरिक केन्द्रले उहाँलाई एक्लो महसुस गराएको छैन। यसो जम्मा हुने, यसो गफगाफ गर्ने, आफ्नो दुःख सुख साट्ने, यसरी भेटघाट हुनु, भगवानको गुणगान गाउनु, यो त धेरै राम्रो कुरा हो। दिवा सेवा केन्द्रमा आउने ज्येष्ठ नागरिकहरूले सुख दुःख संघर्षसँगै आफ्नो पालामा भएका कुराकानी एकअर्कालाई सुनाउँदै आनन्द लिन्छन्। 160 मा भक्कार गोरु किनेको त्यसो जमाना थियो पहिले, त्यो गोरु अहिले 50-60 हजार पर्छ। अहिले कमलामाई नगरपालिका सिन्धुलीले ज्येष्ठ नागरिक दिवा केन्द्र सञ्चालनमा ल्याएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्। कमलामाई नगरपालिका सिन्धुलीका उपाध्यक्ष मन्जु देवकोटा। भवन निर्माण गरिसके पछाडि चाहिँ उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। उहाँहरूको आफ्नै इच्छा अनुसारको योग ध्यान गर्ने, भजन कीर्तन गाउने, वाद्य वादनका त्यस्ता सामग्रीहरू जो चाहिँ अब हार्मोनहरू चलाउन जान्ने, झ्याम्टा बजाउन जान्ने, जवानीको उमेर फेरि यस्तो भएको छ उहाँहरूले। कमलामाई नगरपालिका सिन्धुलीले नगरमा ज्येष्ठ नागरिकहरूका लागि लक्षित गरेर 7वटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण गरेको छ। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दार्चुलाको शैल्य शिखर नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट लगायत 7 जना विरूद्ध विशेष अदालतमा हिजो मुद्दा दायर गरेको छ। नगरपालिकाको 7 र 8 नम्बर वडाको बनतोली बोहरी गाउँको सड़क खण्ड निर्माणको लागत अनुमानमा कड़ा चट्टानको भाग बढ़ी देखाई वास्तविक भन्दा बढ़ी भुक्तानी गरी भ्रष्टाचार गरेको पाइएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्ट विरूद्ध 26 लाख रूपियाँ, इन्जिनियर सन्तोष पाण्डे विरूद्ध 11 लाख रूपियाँ, तत्कालीन अर्का इन्जिनियर राजेन्द्र सिंह धामी विरूद्ध 14 लाख रूपियाँ, सब इन्जिनियर दीपक सिंह विष्ट विरूद्ध 26 लाख रूपियाँ भन्दा बढ़ीको बिगो दावी गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। बन्तोली बगौरा सड़क निर्माण उपभोक्ता समितिका अध्यक्ष जनकराज जोशी, सचिव धनञ्जय जोशी र कोषाध्यक्ष जानकी बडु जोशी विरूद्ध 26 लाख रूपियाँ भन्दा बढ़ीको बिगो दावी गर्दै मुद्दा दायर गरिएको आयोगले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको बराहा क्षेत्र नगरपालिका 7 घर भई भक्तपुरको सूर्यविनायक बस्ने 31 वर्षीय मौसम मगराती, त्यसैगरी सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 32 वर्षीय अनन्त प्रकाश श्रेष्ठ र उदयपुरको ताप्ली गाउँपालिका 4 घर भई ललितपुर महानगरपालिका नखीपोट बस्ने 30 वर्षीय प्रचलन राई रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनीहरूलाई थप अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। सभामुख देवराज घिमिरेले स्थानीय तहमा विद्युत खपत हुने उद्योग स्थापना गर्नुपर्नेमा जोड़ दिनुभएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघको 19औं स्थापना दिवसका अवसरमा ललितपुरमा हिजो आयोजित कार्यक्रममा सभामुख घिमिरेले 2 वर्षभित्र सबैलाई विद्युत सेवा पुर्याउने गरी सरकारी नारालाई सार्थक बनाउने अभियानमा लाग्न आग्रह गर्नुभयो। सभामुख घिमिरेले सामुदायिक हितमा ऐन बनाउने विधेयकलाई अघि बढ़ाउनका लागि बहस र छलफल गर्ने एवं सरकारवालासँग आवश्यक समन्वय गर्ने काममा आफूले प्रभावकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महोत्तरीको महोत्तरी गाउँपालिका 2 स्थित एनएमबी बैंकमा लुटपाट गरेका एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको मधुबनीका 20 वर्षीय अजय कुमार साफी रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीका अनुसार जेठ 16 गते 15 लाख रूपियाँ लुटेको घटनामा साफी संलग्न थिए। फोटो पत्रकार पूर्णिमा श्रेष्ठले विश्वको दोस्रो सर्वोच्च शिखर केटु हिमालको सफल आरोहण गर्नुभएको छ। पाकिस्तानमा रहेको केटु हिमालको आरोहणसँगै उहाँले विश्वका विभिन्न 8वटा अग्ला हिमालको सफल आरोहण गरिसक्नु भएको छ। यसैबीच 8000 मिटर भन्दा माथिका विश्वका सबै हिम शिखर सबैभन्दा छोटो समयमा आरोहण गरेर 2 जना महिलाले कीर्तिमान कायम गरेका छन्। नर्वेकी क्रिस्टिना हरिला र नेपाली पथ प्रदर्शक तेन्जिन शेर्पाले 3 महिना 1 दिनमा विश्वका सबै 8000 मिटर भन्दा माथिका शिखर चढेर कीर्तिमान कायम गरेको आरोहण टोलीले हिजो एक विज्ञप्ति मार्फत जनाएको छ। तराई मधेस हरित अभियान अन्तर्गत मोरङ जिल्लामा वृक्षारोपण कार्यक्रम शुरू गरिएको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको यो रिपोर्ट। विराटनगर महानगरपालिका सहित 17वटै पालिकालाई हरभरा स्वच्छ बनाउने उद्देश्यले शुरू भएको अभियान अन्तर्गत अहिलेसम्म 40 हेक्टर भन्दा बढ़ी जग्गामा वृक्षारोपण कार्य भइसकेको डिभिजन वन कार्यालय विराटनगरका सहायक वन अधिकृत रामलखन ठाकुरले बताउनुभयो। अहिलेसम्मको हाम्रो डाटा हेर्दाखेरि लगभग 40 हेक्टर भन्दा बढ़ी वृक्षारोपण चाहिँ भइसकेको अवस्था। 6.5 लाख जति बिरुवा हाम्रो उत्पादन छ। निजी किसानहरू मार्फत पनि हामीले बिरुवा उत्पादन गरिराखेका छौं। निजी किसानले पनि बिरुवा लगेर रोप्नु भएको छ भने सार्वजनिक जग्गामा पनि हामीले तहसँग समन्वय गरेर वृक्षारोपणको कार्यक्रमहरू अगाडि बढाएका छौं। साझेदारी वन, सामुदायिक वनका नदी विकास क्षेत्रमा वृक्षारोपणको कामहरू अगाडि बढाएका छौं। कार्यालयले विभिन्न नर्सरी मार्फत टिक, मसला, सतीसाल, कर्मा जातका साथै फलफूलका बिरुवा किसानलाई निशुल्क वितरण गर्दै आएको छ। डाँस मोरङ्गी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मदन कुमार पोखरेलले राष्ट्रिय वनभन्दा टाढा रहेका उपभोक्तालाई त्यही आत्मनिर्भर बनाउन र वन क्षेत्रमा रहेका वन जन्तुको आहारालाई केन्द्रित गर्दै बिरुवा लगाउने कार्य शुरू भएको बताउनुभयो। डाँस मोरङ्गी सामुदायिक वन उपभोक्ता समूहले तराई मधेस हरित अभियान अन्तर्गत वनभन्दा टाढा रहेका उपभोक्ताहरूलाई त्यही क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने गरी सामुदायिक वन उपभोक्ता समूहले त्यो क्षेत्रका उपभोक्ताहरूलाई बिरुवा रोप्न उत्प्रेरित गरेर त्यहाँका खाली क्षेत्र, खाली जग्गा, खोलाका बगरहरूमा वृक्षारोपण गर्नको लागि डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयहरूको चाहिँ सहयोगमा बिरुवाहरू उपलब्ध गराउने कामहरू गरिरहेका छौं। रोपिएका बिरुवाहरूको संरक्षण गर्न स्थानीय तहसँग
समन्वय गर्दै स्थानीय बासिन्दालाई जिम्मा दिने गरेको उहाँको भनाइ छ। हुर्काउने जोगाउने त्यहीँको समूह बनाएर उहाँहरूकै चाहिँ जिम्मामा रहने गरी स्थानीय सरकारका प्रतिनिधिहरू राखेर उहाँहरूलाई नै जिम्मा दिने काम गरिरहेको छु। अभियान अन्तर्गत नदी कटान तथा भूक्षय नियन्त्रण गर्न नदी किनारमा बाँसका बिरुवा समेत रोप्ने कार्य भइसकेको छ। नर्सरीमा उत्पादन भएका बाँसका बिरुवा सामुदायिक वन तथा निजी किसानलाई उपलब्ध गराउँदै कटान हुने क्षेत्रहरूमा बाँसका बिरुवा लगाइएको डिभिजन वन कार्यालय विराटनगरले जनाएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी अपदस्थ नागरिक नेत्री आङ सान सुकीलाई 1 वर्षको एकान्तवास हिरासतबाट अब घरमै नजरबन्दमा सारिएको छ। सेनाले सन् 2021 को फेब्रुअरीमा भएको विद्रोहपछि हिरासतमा लिएर कारागार सजाय दिँदै आएकोमा नेता सुकीलाई गत सोमबार नयाँ पै ताओ स्थित सरकारी भवनमा लगिएको कारागार स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। 78 वर्षीय नागरिक नेत्री सुकीले सेनाद्वारा सञ्चालित परीक्षणपछि 33 वर्षको जेल सजाय भोग्दै आउनु भएको छ। फिलिपिन्सको राजधानी मनिला नजिकैको एउटा तालमा यात्रुवाहक डुंगा पल्टिँदा त्यसमा सवार 23 जनाको मृत्यु भएको छ। घटनामा 6 जना बेपत्ता भएको उद्धारकर्ताहरूले जानकारी दिएका छन्। उत्तरी फिलिपिन्सबाट डोक्सुरी आँधी आएको केही घण्टापछि मनिला नजिकैको लगुना तालमा दुर्घटना भएको हो। उद्धारकर्ताले पानीबाट 23 जनाको शव निकालेको र 40 जनालाई जीवितै उद्धार गरेको जनाएका छन्। आँधीका कारण दक्षिण पश्चिम मनसून तीव्र हुँदै गएपछि आँधी बेहरीको चेतावनीका कारण लुजोन र मध्य टापुहरूमा यो साताको शुरूमा काठका डुंगाहरू र टापुहरूबीच यातायात आदान प्रदान गर्ने यात्रुहरूलाई तटमा जान आदेश दिइएको थियो। ट्युनिसियामा डुंगाबाट युरोप पुग्ने क्रममा पछिल्लो 6 महिनामा करिब 900 आप्रवासीको डुबेर मृत्यु भएको नेशनल गार्डका प्रवक्ताले जनाएका छन्। अन्तर्राष्ट्रिय संचार संस्थाहरूसँगको कुराकानीमा प्रवक्ताले यो अवधिमा 34,000 भन्दा बढ़ीको उद्धार गरिएको पनि जनाएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भन्सार विभागमा कार्यरत कर्मचारीहरूलाई दृढ़ताका साथ काम गर्न निर्देशन दिनुभएको छ। बिहिबार विमानस्थल अनुगमनपछि अर्थमन्त्री डाक्टर महतले आगामी दिनमा कुनै पनि बहानामा वा कुनै पनि तवरबाट गैरकानूनी काम हुन नदिने प्रयासका लागि जिम्मेवार हुन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। अपराध र तस्करी गर्ने मनसाय भएका व्यक्तिले नयाँ प्रविधिको प्रयोग गरिरहेकाले सरकारी संयन्त्रको प्रविधि समय सापेक्ष पुरस्कृत गर्नुपर्नेमा पनि अर्थमन्त्री डाक्टर महतले जोड़ दिनुभयो। गएको आर्थिक वर्षमा 16 अर्ब रूपैयाँ भन्दा बढ़ीको फलफूल नेपाल आयात भएको पाइएको छ। कुलग्राहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 1/3 भन्दा बढ़ी रहेको अवस्थामा फलफूल आयातमा भने अर्बौं रकम बाहिरिएको देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 16 अर्ब 8 करोड़ भन्दा बढ़ी रकम फलफूल आयातका लागि बाहिरिएको छ। गत आर्थिक वर्षमा 7 अर्ब 9 करोड़ मूल्य बराबरको स्याउ मात्र आयात भएको भन्सार विभागले जनाएको छ। यसरी सार्वजनिक गरिएको विवरण अनुसार चीनबाट सबैभन्दा धेरै स्याउ आयात भएको देखिएको छ। चीनबाट मात्र 5 अर्ब 15 करोड़ मूल्य बराबरको स्याउ आयात भएको छ। त्यस्तै भारतबाट 1 अर्ब 93 करोड़, अमेरिकाबाट 50 लाख मूल्य बराबरको स्याउ नेपाल आयात भएको छ भने स्विजरल्याण्डबाट 27 लाख मूल्य बराबरको स्याउ आयात भएको भन्सार विभागले जनाएको छ। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इटालीको रोममा रहेको स्टुडियो ओलम्पिको रोमाको आज अवलोकन गर्नु भएको छ। इटाली भ्रमणमा रहनुभएका उहाँले ओलम्पिक खेल सञ्चालन हुने रंगशालाको अवलोकन गर्नु भएको हो। अवलोकनका क्रममा उहाँले सो रंगशालाका बारेमा अभिरुचिपूर्वक जिज्ञासा राख्नु भएको थियो। सो रंगशालामा 70,000 दर्शक अट्ने बताइएको छ। प्रधानमन्त्री दाहालले खेलाड़ी आउने जाने मार्ग, प्यारापिट, खेलपछि आयोजना गरिने पत्रकार सम्मेलन कक्ष, रंगशाला सञ्चालनका क्रममा प्रयोग गरिने सबै क्षेत्रको अवलोकन गर्नु भएको थियो। उहाँले रंगशालामा प्रदर्शनीमा राखिएको इटालीले प्राप्त गरेको पहिलो शिल्ड, खेलाड़ीका जर्सी लगायतको अवलोकन गर्नु भएको थियो। प्रधानमन्त्री दाहाललाई रंगशालाका अधिकारीहरूले सम्पूर्ण जानकारी गराउनु भएको थियो। नेपालमा आयोजना हुने T20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जुनमा आयोजना गर्ने T20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना अधिकार दिएको थियो। आईसीसीले आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात कार्तिक 13 बाट शुरू हुने जनाएको छ। प्रतियोगिता नोभेम्बर 9 अर्थात कार्तिक 23 गतेसम्म चल्नेछ। एसियाको छनौटमा नेपाल सहित 8 राष्ट्रको सहभागिता रहनेछ। रमेश टमटा।
अब मौसम। आज देशभर आंशिकदेखि सामान्यले बदलिरही कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित विभिन्न पहाड़ी भागका केही स्थान र बाँकी भागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने, त्यसैगरी कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस, वर्षा 9.5 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री नियुक्ति प्रक्रियामा सभामुखको हस्ताक्षर प्रयोग गर्नु संविधान विपरीत रहेको ठहर गर्दै सर्वोच्च अदालतद्वारा कोशी प्रदेश सरकार गठन प्रक्रिया बदर, सर्वोच्चको आदेशपछि सरकार गठनको नयाँ प्रक्रिया अघि बढ़ाइने मुख्यमन्त्री उद्धव थापाको प्रतिक्रिया। साताव्यापी इटली भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कनुहुँदै मिटर ब्याज समस्या समाधान गर्ने उद्देश्यले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। जनताले थाहा पाउने गरी सूचना दिनु सरकारको दायित्व भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सुन तस्करी प्रकरणको सत्य तथ्य छानबिनका लागि सम्बद्ध निकायबीच समन्वय हुनुपर्नेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जोड़। र फिलिपिन्सको राजधानी मनिला नजिकैको एउटा तालमा डुङ्गा डुब्दा कम्तीमा 23 जनाको मृत्यु। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।